विशेष गरी एउटा भाइ राजु भाइ अनि म देख्दैछु तिम्रो जीवन अनि परमेश्वरले भन्नुहुन्छ फर्की आऊ अनि कुबेतको भाइ अनि तिमी फर्की आऊ प्रभुले तिमीलाई माया गर्नुभएको छ फेरि पनि न्यानो अङ्गलमा बाँध्न चाहनुहुन्छ अनि प्रभुले भन्नुहुँदैछ तिम्रो जीवनबाट ठुलो काम हुँदैछ अब शक्तिशाली काम हुँदैछ औ अनि विशेष गरी सुरेश कतारमा भएको सुरेश आज तिम्रो जीवनबाट चाहिँ परमेश्वरले महिमाको काम गर्न खोजिरहनु भएको छ धेरै तिमी काम गर्न खोज्छौ प्रभुको कामको निम्ति के हो कसो भनेर जान्न बुझ्न खोज्छौ तर प्रभुले यस समय ठुलो काम ढोका खोलिरहनु भएको छ ढोका खोलिरहनु भएको छ यो कुरालाई हामी प्रार्थना गरौँ विशेष गरी मलेसियामा भएको मनिका बहिनी तिम्रो पेटको समस्या छ नि जुन चाहिँ त्यो सानो पेट दुख्ने अनि स्टोन छ आज तिम्रो युरिनबाट त्यो पत्थर निस्केर जाँदैछ प्रभुले मलाई देखाउनु हुँदैछ आज देख्दैछु म देख्दैछु परमेश्वरले आज तिमीलाई देशको निम्ति प्रार्थना गर्न भनिकन प्रभुले भन्नुहुँदैछ नेपाल देशलाई तिमीले माया नमार किनभने नेपाल देशको निम्ति नै तिमी चुनिएको हौ अनि प्रभुले त्यो काम गर्न खोजिरहनु भएको छ एउटा माया बहिनी उमेर अलिकति तपाईँको ढल्किएको छ तर मेरो बहिनी भन्ने आदतले गर्दा हो तर माया बहिनी तपाईँको जीवनमा आज उपवास टुटेको कारणले गर्दाखेरि तपाईँले जीवन प्रभुमा सम्पूर्ण तर्मा जिउन नसकेको कारणले गर्दाखेरि तपाईँले पाउनुभएको वरदान आज गुम्दै गरेको छ तर फेरि पनि प्रार्थनामा आउनुहोस् अनि प्रभुलाई माग्नुहोस् तपाईँको वरदान तपाईँलाई नै दिँदैछ आत्माको वरदान तपाईँलाई नै दिँदैछ कसैको निम्ति होइन अनि परमेश्वरले तपाईँलाई माया गर्नुभएको छ अनि विशेष गरी परमेश्वरले हामी कोरोना भाइरसको निम्ति विशेष गरी प्रार्थना गरौँ आज देशको निम्ति प्रार्थना गरौँ विश्वमा अब हल्लिरहेको छ हलचल मचिरहेको छ यो आँधी थामिनेछ हामी गीत मात्रै गाउँछौँ यो बन्धन तोडी जानेछ यो जुवा भाँची जानेछ यो आँधी थामिनेछ यो पहाड हटी जानेछ अनि प्रभु भन्छ मेरो आत्माले हामी एउटा छोटो कोरस गाउँछु म त्यसपछि हामी प्रार्थना गरौँ न त बोले न शक्तिले प्रभु भन्छ मेरो आत्माले न त बोले न शक्तिले प्रभु भन्छ मेरो आत्माले यो पहाड हटी जानेछ यो आँधी थामिनेछ यो पहाड हटी जानेछ प्रभु भन्छ मेरो आत्माले न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले प्रभु साँच्चै नै यो तुफान आदि यो कोरोना भाइरसको त्रासको आदि डरको आदि चिन्ता फिक्रीको आदि अशान्तिको आदि नाजरेत येशु क्रिस्तको नाममा थामिँदैछ अब परमेश्वर बुबा म प्रार्थना गर्दछु हरेक समस्याको पहाडहरू टलेर जाँदैछ येशु क्रिस्तको नाममा हरेक सोच विचारको दर्शन गुमाएको व्यक्तिहरूले अब दर्शन देख्दैछ अनि तपाईँको नाम स्तुति होस् तपाईँको नाम जय जयकार होस् हे मेरो येशु तपाईँले महान महिमाको काम गर्नुहोस् तपाईँको नाम स्तुति होस् तपाईँको नाम जय जयकार होस् रिभेन दोरोबो यरन्द नमस्स सखार अब रान्द रब यरोद नमस्स रे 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 नेपाल वासी प्रभुले एउटा कुरा देखाउनु हुँदैछ देश विदेशमा भएका तपाईँहरू दाजुभाइ दिदीबहिनीहरू नेपालमा एउटा एकजना मन्त्री हुनुहुन्छ जसको शरीरमा छुरी पनि परेको छ मतलब त अपरेसनको कामहरू भइसकेको छ तर उहाँ मन्त्री आज निको हुन सकेको छैन
तर सरलाई पनि म भन्छु, तपाईँले पनि हेर्नु भयो नि सर, तपाईँले प्रभुलाई विश्वास गर्नुहोस्, तपाईँको विश्वासको कारणले गर्दाखेरि तपाईँको रोग निको हुँदैछ। आज विश्वासीहरू तपाईँले प्रार्थना गरिदिनुहोस्, आफ्नो देशको निम्ति प्रार्थना गर्नुपर्छ, आफ्नो मन्त्रीहरूको निम्ति प्रार्थना गर्नुपर्छ, आफ्नो अधिकारी वर्गहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, ओ देश सुरक्षाको निम्ति आर्मीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, ओ अनि आज प्रहरीको निम्ति पुलिसहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, कारण किनकि अनि यहाँ सशस्त्रहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, जति जनाजना पनि छन् देशको रक्षकहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, मन्त्रीहरूको निम्ति प्रार्थना गरिदिनुहोस्, मन्त्रीहरूको जीवनमा प्रभुले काम गर्नुहुँदैछ, मन्त्रीहरूको जीवनमा काम गर्नुहुँदैछ, ती रोगहरू निस्किँदैछ। अनि अर्को एकजना मन्त्री हुनुहुन्छ जसको पेटको समस्या छ, पेटको समस्या छ, हजुर आज प्रभुले तपाईँलाई पनि निको पार्नु हुँदैछ, प्रभुले तपाईँलाई निको पार्नु हुँदैछ, तपाईँलाई कम्प्लिटली निको पार्नु हुँदैछ। आज एउटै मात्र भन्नुहोस्, प्रभु मलाई तपाईँले विश्वास गर्नुहोस्, मलाई तपाईँले, म विश्वास गर्छु कि मलाई तपाईँले विश्वास गर्नुहोस् कि अब म तपाईँकै काम गर्छु भनेकिन, कारण किनकि मेरो रोग तपाईँले निको पार्दै हुनुहुन्छ, अनि म विश्वास गर्छु तपाईँले मलाई निको पार्नु हुँदैछ, मेरो जीवनमा तपाईँले काम गर्नुहुँदैछ भनेकिन तपाईँले छोटो प्रार्थना गर्नुहोस्, जसको कारणले गर्दा दुई शब्दको प्रार्थनाले तपाईँको जीवनभरिको रोग अब समाप्त हुँदैछ, अब हटेर जाँदैछ, अब त्यो रोगले धेरै वर्ष भइसक्यो तपाईँलाई रोगले सताएको, तर प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ। प्रभु आज मन्त्रीको निम्ति म प्रार्थना गर्छु, हरेक मन्त्रीहरूको जीवनमा सुरक्षा दिनुहोस्, हरेक मन्त्रीहरूको रोग बिरामीहरूलाई निको पार्नुहोस्, अनि तपाईँले महिमा लिनुहोस्, तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको जय जयकार होस्, तपाईँको नाउँको स्तुति होस्, विशेष गरी प्रभु आज तपाईँको नाउँमा महिमाको घोषणा गर्छु, तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको जय जयकार होस्। धन्यवाद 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 सुभाष, आज तिम्रो घर फर्कन खोजेको धेरै भइसक्यो, रिमान दर अब यो रुँदा नमस, आज तिमी पनि कुवेतमा छौ, यस्तो जग्गामा छ जुन तिमीले ऋणको कारणले गर्दाखेरि तिमी अझैसम्म घर आउन सकेका छैनौ, ऋणले तिमीलाई दबाएको छ, तिम्रो जीवनबाट अब प्रभुले काम गर्नु हुँदैछ हौ, अनि तिम्रो त्यो ऋणहरू क्लियर हुँदैछ, ढोका खोलिँदैछ। शान्ति बहिनी नेपालमै छौ, अनि शान्ति बहिनी तिम्रो जमिन आजसम्म त्यो मिल्न सकेको छैन, जमिन तिम्रो जमिनको जुन चाहिँ त्यो धनी पूर्जाहरू बन्धनमा परिरहेको छ, त्यो अब धनी पूर्जा तिम्रै हातमा आउँदैछ, तिम्रै हातमा आउँदैछ, प्रभुले त्यो कुरा देखाउनुहुँदैछ, अनि तिम्रो जीवनबाट प्रभुले महान अनि महिमाको काम गर्नुहुनेछ। अनि विशेष गरी प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो सबै समयको निम्ति, र आज हाम्रो जतिजना यो युट्युब हेर्ने व्यक्तिहरूको निम्ति आज पिता पुत्र पवित्र आत्माको नाममा तपाईँले सङ्गाउनु भएको छ, तपाईँ पिता पुत्र पवित्र आत्माको नाममा आशिष दिनुभएको छ, पिता पुत्र पवित्र आत्माको सुरक्षा गर्नुभएको छ। धन्यवाद हङकङमा भएको मनिषा बहिनी, आज तिमीले दर्शन देख्दै थियो, त्यो दर्शन हराएको कुरो देखाउनुहुँदैछ प्रभुले, आज तिमीलाई त्यो फेरि पनि दर्शन प्रभुले तिमीलाई दिनुहुनेछ। तिम्रो बहिनीको निम्ति किन फिक्री गर्छौ, तिम्रो भाइको निम्ति किन फिक्री गर्छौ, तिम्रो भाइ र बहिनी त मेरो हो, अनि प्रभु भन्नुहुन्छ मेरो हातमा सुम्पिदेऊ, त्यसको उनीहरूको देखभाल गर्ने मेरो काम हो, अनि तिमी एकदमै खिन्न भइबस्छौ, औ रि मा यो रोदन गोपाल भाइ, तिमी पनि हङकङमै छौ, आज तिमी प्रार्थना गर कि तिमीलाई प्रभुले माया गर्नु भएको छ, फर्की आउने आह्वान गरिरहनु भएको छ, अनि तिम्रो छाती दुख्छ, एकदमै ज्यादा छाती दुख्छ, तर त्यो छाती दुख्ने रोग आजदेखि उसो तिमीले प्रभुमा भन, प्रभु म निको हुन चाहन्छु, त्यति मात्र भन्यो भने पनि तिम्रो रोग निको भएर जाँदैछ। प्रभु तपाईँको नाउँको स्तुति होस्, तपाईँको नाउँको जय जयकार होस्। जतिजना युट्युब हेरिरहने हाम्रो मित्रगणहरूलाई तपाईँले आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्, आशिष दिनुहोस्। अनि परमेश्वर बाबा आज रिमा ममन्दर भइरहँदा नमस्कार, ओ डेभिड, डेभिड विशेष गरी याद गर,
तिम्रो जीवनमा प्रभुले ठुलो आशिष ल्याउनु हुँदैछ। तिमीलाई जुन चाहिँ तिमीले प्रार्थना गर्दैछौ नि त्यो प्रार्थना नसुनेको जस्तो भइरहेको छ, तर आज प्रभुले धेरै सुनिसक्नु भएको छ। त्यो प्रार्थनाको उत्तर तिमीले पाउँदैछौ। तिमीले बाइकको तृष्णा गर्दै रहेछौ अनि गाडीको तृष्णा गर्दै रहेछौ, आज तिमीलाई त्यो प्रभुले दिनुहुँदैछ, प्रभुले दिनुहुँदैछ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यो जयमसीह टिभी हेर्ने हर एक दर्शकहरूलाई आशिष बोल्छु म, शान्ति बोल्छु म, सुरक्षा बोल्छु म, सुस्वास्थ्य बोल्छु म। यीशु ख्रीष्टको नाममा सबै कुरो तपाईँको हात रोपण गर्दै आशिष अनुग्रह चाहन्छौँ। नाजरत यीशु मसीहको नाममा आमेन। सबैलाई जय मसीह।